एक समय भगवान ले मृग को स्वरूप धारण गर्नु भयो। के के इच्छा लाग्छ लाग्छ भोले बाबालाई, अब हरिण बनिने इच्छा लाग्यो, जान्छु हरिण बनेर बरु जङ्गलमा चर्छु भनेर हरिण बनिएर गएर जङ्गलमा चर्न थाल्नु भयो। माताले हेरिन् कैलाशमा छैन, अहिले आउँछन् भरे आउँछन् भोलि आउँछन् छैनन् बाबु त गाए। माताले यसो विचार गर्नुभयो, ए हरिणहरूको पुरा झुन्डमा चाहिँ आफू पनि हरिण बनिएर डुलिराख्नु भएको छ, अब कसरी समाउने, समाएर ल्याउनु पर्यो नभए आउँदैनन् फर्किएर। र त्यो बेलामा वर्णन आउँदछ यहाँ, माता पार्वतीले सप्त यानि सोवटा वस्तुहरू धान मकै गहुँ अरू के हुन्छन् साह्रै जानिँदैन आफू पनि, सद्यु भन्छन् हामीलाई, सद्यु पद्यु के भन्छन् है, शतबीज रोपणम भन्छ यहाँ शास्त्रले। र त्यो लगेर तिनीहरू अनेक चिजहरू भेला गरेर लगेर जङ्गलमा छर्किदिन्, अब छर्किएपछि त्यहाँबाट तिनीहरू सबै पलाए, अब यो खाना आएबाट भने चाहिँ यहाँ समाउने हो भनेर माता पार्वतीले। र तिनी सद्भ्युहरू छरेकाले तिनीहरू जब उम्रिए अनि मृग रूपी भगवान शङ्कर तिनीहरू खाना आएर च्याप्पै समाएर के हो प्रभु जाने होइन कैलाश, भोले बाबाले भने बल्ल त यसो अलिक फुर्सद पाइएको छ डुल्नलाई, अब फेरि गइहाल्नु कैलाश, उहाँ गएपछि त कामै काम, भक्तहरूलाई हेर्नु पर्यो, भक्तहरूको माझमा जानु पर्यो, कहिले कहिले पुकार्छन् त्यहाँ दौडिहाल्नु पर्यो, भक्तहरूले वरदान माग्छन् त्यो पनि दिनै पर्यो, होइन प्रभु हजुर जानै पर्छ कैलाश, समाएर लिएर गइन्। र शिवजीको मन्दिरमा सद्भ्यु जे जे भेटिन्छ घरमा जे जे उपलब्ध हुन्छ, बाला चतुर्दशी सबैले जानिन्छ, बाला चतुर्दशीको दिन शिवजीको मन्दिरमा वरिपरि भैँमा जमिनमा वरिपरि यदि अलिकति पनि आफ्नो माताजीहरूकै हो, विशेष धर्म गर्ने नै माताजीहरूकै हो, माताजीहरूले यसो छर्किदिनुहुन्छ भने त्यसले अक्षय फल पाइन्छ, भगवान् शङ्करजी प्रसन्न हुनुहुन्छ भनेर त्यो बाला चतुर्दशीको वर्णन। त्यहाँबाट माताले त्यो छर्किएकाले बाला चतुर्दशी प्रारम्भ भयो त्यहाँबाट। बोलिए भक्त वत्सल भगवानको, अल्छी लाग्यो क्या हजुरहरू, लागेको छैन नि, शिवजीको कथामा अलिक अल्छी नै लाग्छ, भागवत जस्तो हुँदैन नि त, भागवतमा अझै धेरै रमाइलो हुन्छ, भोले बाबाका अलिक कथाहरू नै त्यही प्रकारका छन्, र पनि हामी रमाइलो बनाउने त धेरै प्रयास गर्दछौँ, हामीलाई जहाँसम्म गुरुले आज्ञा दिनुभएको छ। र एउटा सानो भजन सुनौ है, बोलिए शङ्कर भगवानको, पितृहरूलाई तर्पण भएको छैन, यो घर र मसान घाट बराबर हो भनेको छ, हाम्रो बिच गुरुजी हुनुहुन्छ, यो बालीजानबाट आउनु भएको उपव्यासमा हुनुहुन्छ रिजु घुमिरे, उहाँ पनि शास्त्रीजी नै हुनुहुन्छ, भागवतहरू गर्दै हुनुहुन्छ, र उहाँलाई पनि शिव पुराण भन्न मनले एउटा मनमा आएको कि म पनि अलिकति भनौँ भन्ने
जब हम एउटा मिल्ने छौ गुरु गुरु भने र उहाँले पनि अब आजको केही कथाहरु उहाँबाट हजुरहरुले श्रवण गर्नु हुनेछ र हजुरहरु आनन्दसँग बसेर भगवान भोलेनाथका अन्य अन्य लीलाहरु गुण कर्महरु रिजु घिमिरे शास्त्री ज्यूबाट श्रवण गर्दिनु होला। राधे राधे। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वरान गुरुर साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। पहिलो प्रथम त म आफ्ना गुरुजीलाई नमस्ते गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु र आज यहाँ आउनु भएको शिव भक्तगणलाई पनि मेरो हृदयबाट नै धेरै धेरै प्रेम छ र आफ्ना दाजु भाइ माता पिता काका काकी मामा माइजू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त हो म हजुरहरूको उमेरबाट सानो पनि छु, कसैको त ठुलो पनि छु है भन्नु पम्बम बोले, तर पनि आज यहाँ बसेर म सानो भएर पनि दुई कुरा हजुरहरूलाई केही ज्ञान दिन सक्छु कि भन्ने प्रयासमा लागिरहेको छु। त मैले कथा भन्दै जाँदा कोही कोही बेला अलिक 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 अमङ्गल शब्द पनि निक्लिन सक्लान्, त हजुरहरूले दाजु भाइ बाबालाई छोरो भान्जो भतिजो मानेर माफ गरिदिनु होला। गुरुजीले अहिले धेरै कथाहरु सुनाउनु भयो, भगवान शंकरजीको एउटा नाम के हो भन्दाखेरि भस्मङ्गराय, भगवानले चिताको भस्म लाउनुहुन्छ, चिता भस्माले पो गरल मसलम दीपट धरो जटाधारी कंठे भुजगपतिहारी पशुपति। भगवान शिवजीले चिताको भस्म लाउनु हुँदछ, हेर्नु है आफ्नो जीवनमा उतार्ने चिज छ नि। भगवानले चिताको भस्म चाहिँ किन लाउनु भएको थाहा छैन होला होइन, हेर्नु है किन लाउनु भएको भन्दा हाम्रो जब समय यहाँ सिद्धिन्छ नि, हाम्रो यहाँको समय जब सिद्धिन्छ नि तब के हुन्छ भन्नु त हामीलाई कतै लिएर जाँदछन्, जाइन्छ नि कतै कतै लिएर जाँदछन्, धेरै पछाडिबाट हाम्रा साथी पनि हुन्छन्, त्यो समयमा साथीको चाहिँ धेरै नै पुण्य पाइन्छ। त्यतिखेर अरूको पछाडि साथी जानु हुँदै थियो, ती साथी जोसँग गएका थिए उनले त केही भनेका थिएनन्, ऊ त चुपो लागेर बसिराख्नु भएको थियो, अथवा पछाडिबाट साथी जब जानु हुँदै थियो नि ती साथीहरूले चाहिँ भगवान रामजीको नाम निकालिराख्नु भएको थियो, अथ शिवजी शिवजीले रामजीलाई आफ्ना गुरु मान्नु हुँदछ, रामजीले फेरि शिवजीलाई मान्नुहुन्छ। अब जब आफ्नो गुरुको नाम कीर्तन हुन्छ नि त्यहाँ जसरी भए पनि चेलाहरू आउनुहुँदछ, त भगवानले मनमा विचार गर्नुभयो जब मेरो गुरुजीको नै नाम भइरहेको छ त त्यो ठाउँमा म जानु पर्दछ, मैले पनि त्यहाँ साथ दिनु पर्दछ। अब त्यति विचार गरेर भोले बाबा हिँडिदिनु भयो, आफ्नै मनमा सोच्नुभयो कि जस्तो मनुष्य छन् मेरो रूप पनि त्यस्तै बनियो। अब साक्षात भगवान आउनुभयो भने त कहाँ भयो, भजन गर्दा गर्दै भक्तहरूले म एउटा गाउँछु हाम्रो जस्तो होइन, गाउँदा गाउँदै बिचमा भयो हो भयो टाइम भयो 10 बज्यो सुत्ने निन्द्रा लागिसक्यो, त्यस्तो थिएनन् भक्तहरू, ऊ एउटा गाउने ऊ एउटा गाउने ऊ एउटा गाउने गर्दा गर्दै धेरै नै समय बितिसकेन, धेरै समय बितिसक्यो। तब अब निकै टाइम भइसकेपछि 2-2.5 बजिसकेपछि पुजारीतिर आयो, धेरै निन्द्रा लाग्यो, अब भगवान्लाई गए छिटो छिटो गएर भगवान्को इस्तारा लगाइदिए अनि कम्मल चाहिँ निकाल्न बिर्सिएछन्, किन भन्दा उनलाई पनि निन्द्रा लागिरहेको थियो, हेर्नु है उनलाई पनि निन्द्रा लागिरहेको थियो। अब ऊ गएर सुते भगवान एकछिनमा अहिले आउनुहुन्छ सुत्नुहुन्छ, अहिले आउनुहुन्छ र सुत्नुहुन्छ भगवान् भने ऊ गएर सुते, अब भगवान् आउनुभयो ओछ्यानमा पल्टिनु भयो, अब अलिक टाइम भएपछि भगवान् नै जाडो जाडो लाग्न थाल्यो, भन्नु पम्बम भोले
भगवानलाई जाडो जाडो लाग्न थाल्यो। अब के भयो भन्दाखेरि भगवान उठेर जानुभयो पुजारी भए ठाउँमा। अब कता जानुपर्छ भन्दाखेरि यो त भगवानको रुम भयो, बिचमा जति पनि सिधा तरङ्गहरू राख्ने रुम छ त्यसको उतापट्टि चाहिँ पुजारीको रुम छ, उतापट्टि चाहिँ पुजारीको रुम छ। अब भगवान जाँदाखेरि ती कम्बल र सिरकहरू राखेको रुम पार भएर जानुपर्छ। तर पनि भगवान जानु भएर भन्नुभयो पुजारी पुजारीजी मलाई त जाडो लागिरहेछ, तिमीले कम्बलै राख्न बिर्सिएछौ, कम्बल देऊ मलाई, बा मलाई कम्बल ओढाइदेऊ भगवानलाई भन्। पुजारीलाई भगवानले भन्नुभयो, तर पुजारीले सुनो, सुनेर पनि ऊ निन्द्रामा थिए, निन्द्राको कारणले गर्नाले ऊ फेरि नै निन्द्रामा पुगे। भगवान आउनुभयो एकछिन बस्नुभयो, फेरि पनि आउँदैनन् पुजारी। अब फेरि जानुभयो भगवान, फेरि गएर भन्नुभयो पुजारी तिमीलाई म कम्बल ओढाइदेऊ भन्दैछु, तिमी सुन्दैनौ? पुजारीले हजुर भनेर त भने, तर पनि उनले निन्द्राको कारणले गर्दा भर्खर त सुतेका थिए। हुन्छ नि त्यस्तो नि, बिहान बिहान पखाको निन्द्रा साह्रै मिठो हुन्छ, त्यो एकखेप पिउदिन्छौँ नि हामी, त्यो पिउदेको बादमा फेरि चाहिँ निद्रा आइछौँ भने एकैचोटि 8 बजे भन्नु बम बम भोले। फेरि गएर भन्दा पनि पुजारीले हुन्छ त भने फेरि निद्रा आयो। अब भगवान यहाँ आउनुभयो, फेरि 5-10 मिनटमा फेरि हेर्नुहुन्छ, पुजारीले त कम्बल लिएर आएकै छैनन्। अब फेरि जानुभयो भगवान, फेरि गएर भन्नुभयो कि हे पुजारी तिमीलाई म भनिरहेको छु कि कम्बल ओढाइदेऊ। पुजारी त्यतिखेर चाहिँ एकदम हात्तिर उठेछन्, कानामा जोडले गराउँदाखेरि कस्तो हुन्छ, दुरुक्त उठेर बसे। बसेर भने भगवान तपाईँ पनि अचम्मको हुनुहुन्छ भनेछन्। किन किन म अचम्मको छु भन्दा, हरे प्रभु कत्रा कत्रा व्यक्तिलाई त तपाईँले मार्नुभयो, कति कति ठुला राक्षसहरूलाई तपाईँले संहार गर्नुभयो, आज तपाईँ त्यही कम्बल र सिरक भएको कोठाबाट पार भएर मेरो कोठासम्म आउन सक्नुभयो, त्यहाँबाट एउटा कम्बल लगेर हजुरले ओर्न सक्नु भएन भन्नु बम बम भोले। त्यो बेलामा भगवानले कति राम्रो शब्द भन्नुभयो, हे पुजारी यदि म त्यत्रा ठुला ठुला राक्षसहरूलाई मार्न सक्छु नि, त्यसो भए त म आफ्नो स्थान आफै पनि गर्न सक्छु, तिमीलाई गराइदिने के को खाँचो छ, तिमीलाई गराइदिने मेरो स्थान गराउने के को खाँचो छ। आज हामीले यहाँ पनि भगवानलाई ल्याएर बसाएका छौँ त, हे प्रभु 9 दिनसम्म चाहिँ हामी गर्छौँ है हजुरको सेवा, हजुरले आफै गर्नु पर्दैन, हजुरले आफै गर्नु पर्दैन, हामी गर्छौँ। हजुरलाई नुहाइदिने, लुगा लगाइदिने, हजुरको शृङ्गार गरिदिने, हजुरलाई नैवेद्य आदि चढाउने हामी गर्छौँ भनेर ल्याएर राखेका छौँ। हामीले पनि आफै गरिहाल्नुहुन्छ नि भगवान भन्नु भने, त्यस्तै भन्नुहुन्छ त भगवान्ले के भन्नुभयो भने नि, भगवान्ले भन्नुभयो कि हेर यदि मैले त्यत्रा ठुला ठुला राक्षसहरूलाई मार्न सक्छु भने म आफ्नो शृङ्गार आफै पनि गर्न सक्छु, आफ्नो स्थानमा आफै पनि गर्न सक्छु, आफ्ना वस्त्रमा आफै पनि लाउन सक्छु, तर मैले तिमीलाई एउटा उपकार गर्ने मौका दिएको। त्यो के हुन्छ भन्दाखेरि नि, धेरै छेउमा भगवान या माता पिता नै हुने, म चाहिँ माता पितालाई लाउँछु, दिनदिनै हामी माता पितासित जब मिलिरहेका हुन्छौँ, भेटाघाट भइरहेको हुन्छ नि, त्यसलाई भन्छ के भन्दाखेरि, त्यो बेला गाली पनि गरिन्छ, किन भन्दा सान्निध्य दोषको कारण, सान्निध्य दोष छेउमा हमेसा देखिराखेर हो। यदि हाम्रा माता पितालाई हामीले महिना डेढ महिना जति देख्न पाइएन भने नि के भनिन्छ मनमा, भने पिता आए त पूजा पो गर्ने थिए भन्नु, पिता माता आए त म पूजा पो गर्ने थिएँ। तर अहिले जसका माता पिता साथमा छन् उहाँहरूले त अनुभव गर्नुहुन्न होला, जसका साथमा माता पिताहरू छैनन् उहाँहरूले यो अनुभव गर्नुभएको छ। त्यो समयमा भगवान्ले यो कलियुगकै घटना हो है, पहिले कलियुगको पहिलो चरणको घटना हो, तब भगवान्ले भन्नुभयो यहाँ साक्षात कलियुगमा मनुष्यलाई दर्शन दिनु एउटा सान्निध्य दोष लाग्दो रहेछ, त्यसैले म पिताको शरीरमा निहित भएर बसेको हुन्छु,
जो बालक ने मेरे पूजा करहलो आमा पिता मनाएर अभी मैं मना सको कलियुग में साक्षात नहीं मदर्शन दिने बम बम भोले हमी ने पहिलो भगवान मान्नु पर्ने भगवान माता पिता हुन् त्यसैले पहिलो हामीले माता पितालाई मनाएर अनि भगवानको शरणमा जाऊ कसरी भगवानले दर्शन दिनु हुँदैन अब भगवानको मन्दिरमा गएर पनि हामी के भन्छु भन्नु न यी माता पितालाई त विद्यार्थमा लगेर राखिदिन पाए अनि च्यानले प्रश्न हुन्थ्यो घरमा त्यस्ता पनि सोच्ने धेरै सन्तानहरू छन् धेरै नै छन् तिनीहरूले चाहिँ जब माता पितालाई नराम्रो सोचिन्छ तिनीहरूले भगवानको पूजा गरेको फल पाइन्छ होला कहिले पनि पाइँदैन कहिले पनि भगवानको पूजा गरेको फल पाइँदैन त्यो सान्निध्य दोष लागेको कारणले हामी आफ्ना माता पितालाई नै भगवान स्वरूप मान्दिनौ प्रतीकमा त पहिलो नै पूजा गर्नुपर्ने हो माता पिताको त्यसैले हाम्रो शास्त्रले भनेको छ कि प्रातः उठेर पहिले पृथ्वी मातालाई गुरुजीले अस्ति भन्नुभयो पृथ्वी मातालाई त्यसको बादमा आफ्ना माता पितालाई अनि आफूले मान्ने जति हुनुहुन्छ उहाँको चरण कमल छोएर अनि आफ्ना कर्मतिर लाग्नु पर्दछ अनि मात्र आफ्नो कर्मतिर लाग्नु पर्दछ त शङ्करजीले पनि आफ्नो बदलेर नै यहाँ आउनु भएको थियो जो जाँदै थिए प्रसङ्ग के थियो नि होइन जो जाँदै थियो उता लगिरहेको घाटतिर घाटातिर लिएर जाँदै थियो त भगवान पनि आउनुभयो त्यहाँ जोड जोडले भगवान रामको कथा सुनेर नामको भगवानको भगवान रामको नाम सुनिराख्नु भएको छ भगवान शङ्करजी अनि आफूले नै विचार गर्नुभयो मैले पनि भन्नु पर्दछ आफू पनि जो जोडले रामजीको नाम गाउन थाल्नुभयो जानु हुँदै थियो जाइराख्नुभयो कोही पैसाले गर्दा त दिइ छ त सबैले भन्नु त लु तर पनि आफ्नो साथमा चाहिँ लगिँदैन आफ्नो साथमा लिएर जाइँदैन नारी गृहद्वारी जन संसारे धेरै से धेरै श्रीमती बाटामा आइन् भने के त सम्मान हो त्यहाँबाट अगाडि आउन दिँदैनन् अरूले पनि श्रीमती पनि जानुहुन्न श्रीमती पनि त्यहाँभन्दा अगाडि जानुहुन्न अब को रहे त साथी भन्दाखेरि आफ्ना इष्ट मित्र साथीहरू धेरै नै त छन् तिनीहरू पनि छन् नि तिनीहरूले दिजङ्गी साथ भनेको तिनीहरूले पनि कहाँसम्म दिन्छन् भन्दाखेरि शमशान घाटसम्म नै तिनीहरूले साथ दिन्छन् अब उनीहरूले लिएर गएर कहाँ राखिदिए चितामा राखिदिए चितामा उनीहरूले राखिदिए अब राखेपछि के भयो भन्दाखेरि त्यहाँ अग्निमाता भगवान्लाई नै बोलाइन्छ अग्नि भगवानलाई बोलाइन्छ त्यहाँ चाहिने त भगवानै रहेछ नि हेर्नु त लु सबैले भन्नु त लु चाहिने त भगवानै रहेछ अन्तिम समयमा साथ दिने त भगवानै हुनुहुन्छ त त्यहाँ पनि हामीले बोलाइयो अग्निदेवलाई अनि अग्नि लगाइयो अब त्यहाँ बसेर धेरैले नै नाना प्रकारका कुराहरू कसैले मैले यति जिते कसैले उति जिते भनिरहेका छन् बाहुन पत्तीमा अब भगवान त्यहाँ बसेर नाटक मजा हेरिराख्नु भएको छ हेरौँ न चाहिँ के चाहिँ गर्दा रहेछन् खोइ अघिसम्म त मेरो प्रभुको नाम जपिरहेका थिए अहिले त कसैको मुखमा भगवानको नामै सुनिदिनु त त्यो विचार गरिराख्नु भएको छ होइन नाम चाहिँ यिनीहरूले कसको लागि जपिरहेका रहेछन् यिनीहरूले अघि नाम मेरो प्रभुको नाम जपिरहे जपिएर आइरहेका थिए यिनीहरूले नाम चाहिँ कसको चाहिँ जपेका रहेछन् कसको लागि चाहिँ जपेका रहेछन् भगवान त्यहाँ बसेर त्यही विचार गरिराख्नु भएको छ अब यतापट्टि जब त्यो सकियो त्यतिखेर कसै कसैले त आफ्नो रिस पनि पुग्छन् त्यो समयमा रोजा हानि हानि मलाई यस्तो भनेको थियो मलाई उस्तो भनेको थियो भने भने अब त्यहाँ भगवान्ले ती सबै सुन्नु भएको छ ए यिनीहरूले त जिउँदामा नसक्दा मर्दाखेरि पनि बदला लिँदोरहेछन् भन्नु राधे राधे मर्दा पनि यिनीहरूले बदला लिन चाहिँ छोड्दा रहेनछन् भगवान् विचार गरिराख्नु भएको छ अब त्यहाँ सकिएपछि सबै आफ्ना आफ्ना घर आए
घर में आएर भगवान ने इसो विचार गर्नुभयो यिनीले के चाहिँ गर्दा रहेछन् भन्दा फेरि कोई गाईगोरु तीर तान्न लगे कोई खेता तीर पस्न लगे अपना अपना काम में रमाए अघि चाहिँ के विरक्त भएका थिए त्यो संसारै केही छैन यो संसार केही नै छैन भनेर अघि के विरक्त भइसकेका मान्छे अहिले आफ्नो आफ्नो काममा लागे भगवानले विचार गर्नुभयो होइन यिनीहरूले त्यो भगवानको राम नाम चाहिँ कहाँ जपिरहेका थिए कसको लागि जपिरहेका थिए भन्दाखेरि भगवानले लास्टमा विचार गरेर भेट्नुभयो त्यो जो जलेर खरानी भइसक्यो त्यसको लागि पो रहेछ राम नाम जपेको अझै यो खरानी त धेरै नै पवित्र रहेछ जो चाहिँ मेरा गुरुजीको नाम पसेको छ भगवानले के गर्नु भयो त्यो चितामा गएर त्यहाँको खरानी लगा लिएर आफ्नो शरीरमा जल्नुभयो त्यस दिनदेखिबाट भगवानलाई भगवानले चाहिँ चिताको भस्म लगाउनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ बोले भक्त वत्सल भगवानको अब भगवानको एउटा नाम राखिएको छ नीलकण्ठेश्वर भगवान भगवान को एउटा नाम नीलकण्ठेश्वर भगवान पनि राखिएको छ जब समुद्र मन्थन को कथा त हजुरले सबैले सुन्नु भएको हो त्यही पनि छट्टारीमा भन्दै छु है समुद्र मन्थन भयो बृहस्पति ऋषि शिवजीको घरमा कैलाशमा जानुभएको थियो त्यो समयमा बृहस्पतिलाई धेरै खुसी भएको बृहस्पतिदेखि भगवान् शङ्करजी धेरै खुसी भएर आफूले लगाएको फुलको माला बृहस्पतिलाई दिनुभएको थियो त्यो फुलको माला लिएर आउनु हुँदै थियो आउँदा आउँदै बाटामा इन्द्रले ऐरावतमा बसेर हिँडिराखेको देखो देख्नुभयो त गुरुजीलाई देखेर उसले प्रणाम गर्यो इन्द्रले प्रणाम गरेको बादमा भगवानले ती गुरुजीले भन्नुभयो बृहस्पति ऋषिले हे इन्द्र म कैलाश गए थिएँ यो भगवानले माला दिनुभयो यो माला ल्याउ तिमीलाई अब के दिउँ त अरू दिने कुरा छैनन् ब्राह्मणजी त के हुन्छ दिने कुरा केही पनि हुँदैन सबै अरूले देखै त लिएको हुन्छ नि सबैहरूले देखेरै लिएको हुन्छ अब आफूले किने पनि सोच्न चाहिँ समाजले त्यस्तै सोचेको हुन्छ भन्नु पम्पम बोले अब के भयो भन्दाखेरि नि इन्द्रजीलाई माला दिनुभयो इन्द्रले त्यो माला के गर्यो भन्दाखेरि थपक्क निकालेर त्यो हात्तीलाई दियो हात्तीको स्वभावै हो उग्र स्वभाव हात्तीले के गर्यो भन्दा त्यो माला लिएर चोर चार पारेर फ्याँकिदियो अब यता बृहस्पतिलाई रिस उठ्यो कि भगवानले दिएको प्रसाद तिमीले यत्रो अपमान गर्यो त्यसैले म तिमीलाई श्राप दिन्छु नष्ट श्री तिम्रो सम्पत्ति जति पनि छ सबै नष्ट भएर जाओ अब यो श्राप पर्यो इन्द्रलाई अब यो कुरो बलिले थाहा पायो इन्द्रलाई गुरुजीको श्राप परेको छ अत हामी यही समय मुक्ता निकालेर युद्ध गर्नुपर्दछ अब युद्ध गर्न बलि गयो बलि युद्ध गरिसकेपछि बलि इन्द्रले जो त्यो युद्धमा हार्यो अनि बलिले इन्द्रलोकमा राज्य गर्न लाग्यो अब आफ्नो स्थान छैन बस्ने जग्गा छैन खाने ठिकाना भएन अब यताउतै घुमि नै राख्ने भए जति पनि देवताहरू थिए त अन्तमा फेरि कैलाशमा गएर विन्ती गर्न लागे प्रभु मेरो जति पनि धन सम्पत्ति थियो सबै नष्ट भएर गयो अब केही हजुरले उपाय गरिदिनु होला ठिकै छ म तिमीलाई साथ चाहिँ दिन्छु तर यो गर यो काम जुन हो म एक्लैबाट चाहिँ हुँदैन है तिमीले जाऊ विष्णु भगवानलाई पनि मनाऊ विष्णुलाई पनि मनाऊ भनेर जब इन्द्रलाई भन्नुभयो इन्द्रहरू गएर विष्णु भगवानलाई नि मनाउनु भयो अनि यो ठिकै छ नि त अब समुद्र मन्थनको उपाय गर भन्दाखेरि के गरौँ त प्रभु भन्दाखेरि मन्द्राचल पर्वतलाई मदानी बनाऊ अनि वासुकी नागलाई चाहिँ डोरी बनाऊ अनि त्यो पर्वत त त्यहाँ राखेपछि डुबिहाल्छन् होला नि अनि शिवजीले त त्यही कारणले त मलाई पठाएको नि त तिमीलाई म बाटो पठाएको मैले चाहिँ धारण गरेर राखिदिन्छु त्यो पर्वतलाई अनि इन्द्र हो तिमीहरू गएर ती बलिहरूलाई पनि मित्रता गर बलिहरूसँग पनि मित्रता गर कहिले काहीँ आफ्नो काम निकाल्नको लागि
सीता पनि हात मिलाउनु पर्ने हुँदछ त्यसैले तिमीहरु गएर प्रजाहरुलाई पनि मनाऊ अब यस्तो प्रकारले जब भगवानले भन्नुभयो तब इन्द्रहरु गएर बलि सीता मित्रता गरे समुद्र मन्थन गरौ त्यहाँबाट जुन अमृत निक्लिन्छ त्यो अमृत मिलेर पिउनु पर्छ हामी अमर हुनु पर्दछ हुन त हामी दाजुभाइ त हो दिति र अदिति का छोरा हुन् देवताहरू र राक्षसहरू दिति र अदिति का छोरा हुन् एउटै पिताजी का दुईटी आमाबाट निक्लेका हुन् सृष्टि भएका हुन् अत वहाँ गएर मनाइयो उसले नै भने चलो ठिकै छ नि त साथ दिन्छौँ हामी अब यता र पर्वत किन गए त्यो पर्वत लिएर आए अब पर्वतले पनि भन्यो कि मलाई पनि भाग चाहिन्छ नि फेरि अमृतको मलाई पनि अमृतको भाग चाहिन्छ अब देवता र राक्षस माने हुन्छ ठिकै छ केही छैन अब यता दासुकीलाई लिन गए दासुकीले भने त्यहाँ त धेरै नै पेल लिनुपर्छ हौ सक्दिनँ होला म भन्दा होइन अमृत तिमीलाई पनि दिन्छौ नि अब त्यहाँ अलिक त कष्ट हुन्छ अमृत खाएपछि त अमर हुन्छौ कहिले पनि मर्दिन हौ भन्दाखेरि दासुकीले पनि भने चलो ठिकै छ नि त भन्न लागे अब यता दासुकी नाग पनि ल्याइयो समुद्र मन्थन सुरु भयो अब जब त्यहाँ राखिएको थियो पर्वतलाई त्यही पर्वत तलतिर जान लागे अनि भगवानले विचार गर्नुभयो लु अब यसरी त हुँदैन अब यसरी हुँदैन अनि भगवानले कश्यप अवतार लिनुभयो उसले कश्यप भगवान कि कश्यप अवतार लिनुभयो र तल बसेर माथि ती पर्वत बस्यो अनि समुद्र मन्थन हुन लाग्यो समुद्र मन्थन भइरहेको थियो सबैभन्दा पहिले जति पनि पाप थिए नि ती निक्लेर आए कसरी निक्ले भन्नु त लु बीजको रूपमा परिणत भएर बीजको रूपमा परिणत भएर पाप निक्लियो अब त्यो पाप या त छोडिदिउँ भने सारा संसार नै नष्ट हुने पर्यो अब यसले कसलाई दिने त अब यो कसलाई दिने भन्दाखेरि शङ्करजी मात्र यहाँको अधिकारी हुनुहुन्छ शङ्करजीलाई दिउँ यस्तो विचार गरेर शङ्करजीसित गएर धेरै नै बिन्ती गर्न लागे हे प्रभु यो कालकुट नाम गरिएको बीच समुद्र मन्थनबाट निक्लिएको छ हजुरले यसलाई धारण गरिदिनुहोस् र सारा संसारको कल्याण गर्नुहोस् सारा संसारको कल्याण गर्नुहोस् भनेर धेरै बिन्ती गरेपछि भगवान शिवजीले पार्वतीलाई सोध्नुभयो हे प्रिय म के गरौँ यदि मैले यो पिदिए भने सारा संसार बाँच्नेछ सारा संसार बाँच्नेछ यदि मैले यो पिदिन भने सारा संसार जानेछ हामी मात्र बस्नेछु अब म के गरौँ पार्वती भन अब थाहा छ नि यो बिस पिएपछि मेरो श्रीमान जानुहुन्छ भन्ने पनि पार्वती त सोचेकी होली नि अब कसरी पिउनु भन्छन् होला त तर पनि पार्वतीले के भनिन् भने हे स्वामी यदि हजुरले गर्नाले सारा संसारको कल्याण हुन्छ भने यो बिस तपाईँ पिदिनु यो बिस तपाईँ पिदिनु पार्वतीले भने हामीले चाहिँ श्रीमतीलाई सोध्न जानु भने दिने थिएनन् होला भनौँ सम्पम बोले तर पार्वतीले सजिलै भने पिदिनुहोस् अब भगवान्ले जब हातमा लिएर पिउनु हुँदै थियो पिराख्नु भएको थियो त्यो समयमा एक दुई फुट जो झरेका थिए तिनैबाट सर्प बिच्छु आदिको उत्पन्न भयो अब जब पिएर मुखमा राख्नुभयो तब शङ्करजीलाई एउटा याद आयो अरे मेरो हृदयमा त राम भगवान बस्नुहुँदछ अझ मैले यो बिस पिदिएँ भने मेरा हृदयमा भएका रामलाई पीडा त हुँदैन दुःख त कुनै हुँदैन कष्ट त पाउनुहुन्न उहाँले
यस्तो विचार गर्नुभयो मुखमा नाचिलु नउडिलु त्यस्तो भयो भगवानलाई अनि भगवानले सोध्नु सोच्नु भयो मनमा चलो म यो विषलाई आफ्नै कण्ठमा राखिदिन्छु भगवानले त्यो पहिलो जिज्ञेको विषलाई कण्ठमा राखिदिनु भयो अनि त्यो समुद्र मन्थन गर्दा 14 रत्न निक्लेका छन् लक्ष्मी कसुरा धनवन्तरी चन्द्रमा यस्ता गरेर 14 रत्न निक्लेका छन् अब त्यहाँ पारिजात निक्लिए इन्द्रले भन यो त स्वर्ग लोकमै राम्रो हुँदछ यसलाई स्वर्ग लोकमै दिऊ अब धनवन्तरी आदि निक्लिए अप्सराहरू निक्लिए अप्सरालाई पनि इन्द्रले नै लगो ऐरावत हात्ती निक्लियो इन्द्र पनि लोभी लोभीले थियो नि त लोभ गर्नाले त उनले बारम्बार आफ्नो इन्द्र लोक छोडेर भाग्नु पर्ने हुँदथ्यो लोभ गर्नु कहिले हुँदैन है लोभ धेरै गर्यो भने धर्म कर्म र विशेष गरेर गर्नुहुन्न धर्म कर्मको लागि भगवान धेरै नै भक्तको धीर चिताउनु हुँदछ एउटा धेरै नै लोभी थियो तर प्रणाम भगवानको भक्त थियो त्यसको बानी एउटै नराम्रो थियो खालि लोभ गर्ने त्यसको बानी एउटै नराम्रो थियो खालि लोभ गर्ने अरू सबै ठिक थियो कसैलाई केही भन्दैन थियो जसले जेसुकै गरिरहेको मतलब थिएन उसलाई कसैको कुरा पनि काट्दैन थियो उसले ऊ आफ्नो कामै मस्त रहन्थ्यो बिहान उठ्थ्यो आफ्नो नुहाई धुवाई गरेर आफ्नो सन्ध्या वन्दन गर्थ्यो अनि के छ अलिकति केही खाएर आफ्नो खेतमा जान्थ्यो काम आदि गर्थ्यो उठ्थ्यो घरमा आउँथ्यो उसको एउटा गाडी देख्थ्यो के भन्दाखेरि खाना पकाउने बेलामा दैलो बन्द गरौँ अनि भित्र पसेर खाना पकायो दैलो चाहिँ बन्द गरिदिन्थ्यो किनभने ठिक्क खाने बेलामा कोही आयो भने मलाई पहाडका चाउर रोटी एउटा दिनुपर्छ भन्नु बम बम बोल्यो उसको त्यो सोच थियो उसको त्यो सोचले दैलो हमेसा ढोकालाई बन्द गर्थ्यो अनि खाना पकाएर खान्थ्यो खाइसकेमा त्यो बादमा मात्र ढोकालाई खोजिन्थ्यो फेरि त यो प्रकारले उसको नित्य चलिरहेको थियो भगवान भोलेनाथले भन्नुभयो सबैमा त यो ठिकै छ तर यो लोकपन चाहिँ किन यसलाई यसलाई यो धेरै लोकपन चाहिँ किन न त भगवानको मन्दिरमा जान्छ र एउटा कुनै दिन एउटा पैसा चढाउँछ फुल लिएर जान्छ चढाउँछ तर कहिले चढाउँदैन अरू केही पनि खाना चाहिँ उसले फेरि आफू खान्छ नि खानालाई लोभ गर्दैन अरू कोही माग्ने आए कसैलाई केही पनि दिँदैन लोभ त्यति छ दानै गरिराख्नुपर्छ भन्ने पनि होइन नि फेरि धर्म गर्नको लागि त्यो पनि होइन नि सबै चिज गर्नुपर्छ भगवानको प्रेम गर्नुपर्दछ त उसले खालि दान चाहिँ दिँदैन थियो कसैलाई दान चाहिँ एक रुपियाँ नदिने भगवानले सोच्नुभयो सबैमा त यो मेरो भक्त ठिकै छ तर एकै चिजमा चाहिँ धेरै नै लोभी भयो भएन यसलाई चाहिँ म केही न केही उपाय गरेर यसलाई पनि म दानी नै बनाउँछु भगवानको यो विचार भयो अन्त के भयो भन्दाखेरि एक दिन भगवानले यस्तो मायाजाल फेर्नुभयो कि उसले त्यो खाना पकाउने बेलामा ढोका बन्द गर्नै बिर्सियो भन्नु बम्बम बोल्यो उसले ढोका बन्द गर्नै बिर्सियो त्यसै दिन भगवानले एउटा एकजना साधुको रूप धारण गरेर उसको ढोकाको छेउमा आएर बसिदिनु भयो अनि ऊ ठिक्क खाना आँटेको थियो त्यतिखेरै भन्नुभयो कि भिक्षाम देही मलाई केही देऊ भन्नुभयो यस्तो बाहिर हेरो ढोका त खुलेको छ ल आज के भएछ अनि फटाफट आफूलाई पकाएको रोटी मध्येमा एउटा रोटीलाई हात्ती बनायो अनि ल्याएर दियो यी लिनु यो लिनु अनि गइहाल्नु है तपाईँ भन्दाखेरि होइन त हे भक्त म त एउटा रोटी खान्छु मलाई आधी रोटीले हुँदैन म एउटा रोटी खान्छु तिमीले मलाई एउटा रोटी देऊ म जान्छु अब ऊ एउटा रोटी नदिने भगवान् एउटा रोटी नलिन जाने भन्नु राधे राधे अनि भगवान्ले यहाँ भन्नुहुन्छ कि यदि तिमीले एउटा रोटी दियो भने त म गइहाल्छु तर एउटा रोटी दिन भने चाहिँ म जान्दै फेरि बसिरहन्छु अब बिस्तारी रातभरि भगवान् ती बस्नुभयो ऊ त खायो होला खाए खाऊ नखाए नखाऊ भनेर आधी रोटी दिएको
नित्यत्व भगवानले खानु भएन अनि बिहान उठो हो र यसो आफ्नो नित्य कर्म हेरौँ गएर फेरि खेतातिर निक्लेर हिँड्नु खेतातिर गयो अब त्यहाँ देख्दा भगवान बसिराख्नु भएछ म हिँड्दिन्छु भरे आफै गइहाल्नुहुन्छ नि सो विचार गरेर ऊ गयो अब उतार आउँदा भगवान त्यहाँ बसिराख्नु भएको छ भगवान त्यहाँ बसिराख्नु भएछ अब चलो ठिकै छ आज एउटा रोटी त्यहाँ दिन्छु बिदा गरिदिन्छु उसले एउटा रोटी धेरै नै बनायो त्यस दिन फेरि एक दिन रोटी बनाएर भगवानलाई लगेर एउटा रोटी दियो अनि भन्यो कि लु दाजुजी यो रोटी खानुहोस् अब तपाईँ जानुहोस् एउटा भन्नु त मैले एउटा दिएँ गन्ती गरेर त हिजोदेखि खाएको छुइनँ आज कतिवटा रोटी चाहियो होला भन्नु राधे राधे आज त मलाई दुईटा रोटी चाहिन्छ एउटा रोटीले त म मान्दै पनि मान्दिनँ दुईटा रोटी दिन्छ त देऊ दिनौ भने म यहाँ जाने छुइनँ अब ऊ दुईटा रोटी नदिने एउटा खाए खानु नखाए म अर्को दिन्न हेर नि फेरि तिमीले जहिलेसम्म मैले भने जति दिँदाऊ नि तहिलेसम्म म यहाँ उठेर जान्न नि फेरि यदि म यी मरेँ भने त तिमीले साधु मरेको पाप चाहिँ तिमीलाई लाग्नेछ नि तिमीले मारेको हुनेछ नि अब खाना नदी नदी मारे जस्तो हुँदैन भन्नु पाउँदैन तपाईँले अब खाना नदी नदीजन मारे जस्तो हुन्छ अन्त तिमीले रोटी नदी हुन्छ त म मान्दिनँ नि त्यति नै ऊ पनि जिता अब लोभीमा एकदमै लोभी थिए जिता दिँदै नदिने त्यतिकै चाउरा रोटीमा पुगिसक्यो भगवान् चार दिन बसिसक्नु भयो ऊ नदिने अनि खेतामा गएर यसो विचार गर अर्को दिन थिए पञ्चम दिनको दिन खेतामा गएर विचार गरौँ यी साधु अन्तरी भन्दाखेरि एउटा कुवामा चाहिँ माथिबाट प्लास्टर हान्थे कसैले लान नपाउने यहाँको पानी नलाटा त कम्दैन नि पानी लगेन भने त घट्दैन होइन र सुनमै घट्दछ कि घट्दैन अब गाउँमा गएर के भने भन्दाखेरि लोभीले कहिले केही नदिने कहिल्यै केही नदिने त्यति लोभी उसले गएर के भने गाउँमा भन्दा मैले कुवा खनेको छु जतिलाई पानी चाहिन्छ लिएर आउनु जतिलाई पानी चाहिन्छ मेरो कुवाबाट पानी लिएर आउनु एउटा कुवा त बन्द छ त्यो त दादाजीको हो अब आफ्नो कुवाको पानी झिकिरहेको छ किनभने घटाउनु छ नि त त्योभन्दा यसलाई घटाउनु छ पानी झिको भने त सकिने हो नि ल के भन्नुहुन्छ पक्का हो नि राखेका पैसा झिकिरहेको भने कम्ती हुने होइन त हो नि अनि त पानी पनि त कम्ती हुनु पर्यो नि त अब सब गाउँलाई बोलाएर भनिरहेछ कि यहाँबाट पानी झिकेर लानु सक्यो सुकोस् गरौँ मेरो कुवा त्यति भए अरू दुईवटा त खन्नु पर्दैन अरू दुईवटा त खन्नु पर्दैन भनेर उसले सब गाउँलाई एक वर्षसम्म पानी फ्रीमा बाटो पानी दान गर्नु सबैभन्दा ठुलो हो नि फेरि है अस्ति गुरुजीले पनि भन्नुभयो निर्जला एकादशीको दिन पानी दान गर्नु साह्रै नै उत्तम मानिन्छ उसले बहुत ठुलो पुण्य गरौँ पुरा गाउँलाई पानी दान गरिरहेको छ अब त्यतिकै कालान्तर बित्दै गयो एक वर्ष जब भयो अनि ती बाबाजी घुम्दै घुम्दै फेरि त्यही ठाउँमा टुप्लुक्क आइपुग्नु भयो अनि भन्नुभयो हे भक्त मेरो कुवाको पानी त जति थियो त्यति नै छ नि भन्दा हँ बाबाजी तपाईँको कुवाको पानी एक बाल्टी पनि मैले कसैलाई झिक्न दिएको छुइनँ भन्नु बम्बम बोले सुन्नु हुँदैछ नि है सुन्नु नि है मेरो कुवाको पानी त घटेको छैन नि भन्दा मैले तपाईँको कुवाको एक बाल्टी पानी कसैलाई दिएको छुइनँ अन्त तपाईँकामा त धेरै होला मेरामा चाहिँ कम्ती होला भन्दा कसरी तिम्रोमा कम्ती भयो भन्दाखेरि मैले पुरै गाउँलाई मेरै कुवाको पानी लगेर खानु भनेर बाँटिदिएको छु तपाईँको जस्तो राखेको थियो त्यस्तै नै छ तपाईँको पानी घटेको छैन त्यो गएर हेरौँ न त
भनेर जब गएर ती दादाको त्यहाँ प्लस्टर गरेको फुटाएर हेर्दाखेरि त त्यहाँ त थोप्पो पानी रहेछ भन्नु राधे राधे कसरी सक्यो त त्यहाँको पानी त्यहाँको पानी कसरी सक्यो भन्नु त लु जस्तै भएर हामीले पिता पाएर राखेका पैसा एक वर्षसम्म हेरिन भने धुलिया मुसाले काटेर ध्वंस पारेको हुन्छ त्यसै किसिमले यहाँ युजै नगरेको ठाउँमा पानी कहिले पनि रहँदैन जति युज गरिन्छ नि यो शरीरलाई पनि घरमा बसाको बसाई गर्नु पनि बिमारी हुन्छ तर काम गरिरहनु हो भने निरोगी रहन्छ त त्यस्तै प्रकारले उहाँ पनि त्यो कुवामा पानी छोपो पनि थिएन अनि भगवान् शङ्करजीले आफ्नो स्वरूपमा आएर भन्नुभयो सिक्यौ भक्त तिमीले दान गर्दाखेरि धनको शुद्धि हुँदछ किनभने आफ्नो नसिब पनि जति छ त्यति मात्र हाम्रो घरमा रहनेछ हाम्रो हातमा रहनेछ त्यहाँभन्दा बर्तन आफूले राख्न खोज्यो भने कहिल्यै पनि रहँदैन एउटा बाल्टिङमा दसवटा पानी मात्र आउँछ त्यसमा हामीले 15 लोटा हाल्छौँ भन्दा रहन्छ त कहिले पनि रहँदैन त्यसैले भगवान् माथिबाट हेरेर यसको कसरी चाहिँ खर्च गरौँ भने भगवान्लाई 1 रुपियाँ नदिए पनि सरकारलाई जत्तालाई लगेर जति भन्छ त्यति दिनुपर्ने हुँदछ हुन त अन्त जति लुट्नु छ लुट्छ डक्टरले अनि अन्तिममा के भन्छ थाहा छ अब यो भगवान्को भरोसा छ है भन्नु राधे राधे अन्तिममा के भन्छ भन्दा भगवान्ले नै अब जे गर्नुहुन्छ गर्नुहुन्छ मेरो हातमा छैन त्यसैले लोभ भनेको चिज गर्नु हुँदैन जति खर्च गर्नु आफ्नो नसिबमा मैले मेरामा उतारेको चिज है म भन्दैछु म पहिले यो भागवत पढ्न जाँदा एक दिन नखाइकन बसेको छु किन आफ्नो हातमा पैसा थिएन म फेरि चल्थेँ है उहाँका मान्छेले म गरिब घरको छोरो भन्दा बताउँदैन लैले पनि जसरी तपाईँ चल्न खोज्नुहुन्छ त्यसरी नै चलिन्छ नपत्र एउटा आफ्नै जीवनमा उत्रेका हेर्नु छोरीको पेटमा कहिले पैसा राखिएको हुँदैन तर म यस्तो किसिमले पे गर्दछु भनेर तपाईँले मनमा सोच्नुभयो भने त्यही तरिकाको पे उत्रिन्छ हुँदैन भन्नु पर्नु राम्ररी भन्नु हो कि होइन त हामीले राखेर हुँदो रहेछ राखेर पनि यदि राखेका छौँ भने पनि नि यदि भगवान्को इच्छा भयो भने जुन प्रकारको सोचिएको छ त्यो प्रकारको गर्न पनि नसकिन सकिन्छ तर भगवान्ले चाहनुहुन्छ भने खालि मनै मात्र है मनले गर्न सकियो भने सबै चिज राम्रो नै गर्न सकिन्छ राखेर केही पनि रहने चिज होइन यो संसारमा आएपछि एक दिन यो शरीर त जान्छ भने धेरै सुरक्षित गरेर हामीले हाम्रो शरीरलाई राखेका हुन्छौँ तर पनि यो शरीर रहँदैन एक दिन जानै पर्दछ त्यो सम्पत्ति के हो त्यसै पनि हाम्रा बुढापाकाले भन्थे हातको मैला सुनको थैला आयो गयो तपाईँले राखेका नोटमा नम्बर हेरेर राख्नु 1 वर्षभरमा त्यो नम्बरको नोट खोज्नु त भेट्नुहुन्न त्यो कहाँ गइसकेको हुन्छ अर्कै आएको हुन्छ त लोभ गर्नु पनि धेरै राम्रो होइन अब यतापट्टि समुद्र मन्थन हुँदैछु इन्द्र लोभी थिए धेरै चिज उनीहरू लगे ताकत लगे अप्सरा हेर्नु लगे अब त्यहीँबाट चन्द्रमाको उत्पत्ति भयो अनि त्यहाँ सबैले सोचे होइन सबैभन्दा नराम्रो चिज तालको नाम 20 हामीले शङ्करजीलाई दिउँ अत अब कति पोलेको उनको होला उनको शरीर त्यसैले यो चन्द्रमा लगेर उनको शिरमा लगाइदिउँ उनको शिरमा लगाइदिउँ अब त्यो शिरमा लगाएपछि शरीर शीतल हुन्छ भनेर दियो लगाउनको लागि चन्द्रमा शङ्करजीको शिरमा अब जब यसरी नै लक्ष्मीजीको उत्पन्न भयो लक्ष्मीजी
जी को उत्पन्न भए पछि यहाँ सबैले विचार गरे स्वयंवर गरौं इन्द्र चललाई माला लाइदिन्छिन् तिनैलाई इन्द्र परम वर को रूप में मान्दछिन्। अब सबैलाई हेर्दै गए धेरै लामो नबनाऊ है यो कथालाई किनभने यो कथा हामीले भागवतमा सुनिएको हो। अब विष्णु भगवानलाई वरण गरिन्। विष्णु भगवान सित लक्ष्मीजी शिवशैयामा गएर बसिन्। अब यतापट्टि यस्तै चल्दै गयो लास्टमा धनवन्तरीले अमृतको कलश ल्याएर लिएर निक्लिन्। अब त्यतिखेर देवताले भने अहम पूर्वम अहम पूर्वम हामी पहिले पिउँछौँ। अब राक्षस अझै बलवान थिए तिमीहरू कहाँ पिउँछौ हामी चाहिँ पहिले पिउँछौँ नि हामी पहिले पिउँछौँ। धनवन्तरीले कलश लिएर भागिन्। अब अघि अघि राक्षसहरू गए पिछे पिछे देवताहरू गए उनलाई समात्नको लागि भनेर लास्टमा गएर ती राक्षसहरूले त्यो कलशलाई खोसे। अनि भगवानले फेरि विष्णु भगवानले मोहिनीको रूप धारण गर्नुभयो। बोले मोहिनी माता की मोहिनी रूप धारण गर्नुभयो। अब ऊ आउँदै गरेको अति सुन्दर थिइन् धेरै नै सुन्दर। अनि ती राक्षसहरू मोहित भए तिनलाई देखेर अनि भने कि हे देवी हामी दाजुभाइमा नै झगडा परिरहेछ केको लागि भन्दा यो अमृतको लागि अझ तिमीले बाँटिदेऊ तिमीले भाग लगाइदेऊ भन्दाखेरि ती स्त्रीले मोहिनीले भनिन् हे कश्यप पुत्र हो कश्यपका छोरा थिए त्यसैले हे कश्यप पुत्र हो हामी जस्ती स्त्रीलाई विश्वास गर्नु हुँदैन अझ तिमीले विश्वास नगर हाम्रो भन्दाखेरि लु अब चाहिँ धेरै नै विश्वास भयो। एउटा चोर जब घरमा आउँछ नि अनि उसले चाहिँ म चोर मेरो धेरै विश्वास नगर्नु है म त चोरेर नै लगिदिन्छु नि भन्नु भने त्यो पत्याइन्छ पत्याइदिन नि चोरले म चोर गर्छु भन्दै भन्दैन नि। अब त्यही नै भयो जब मोहिनीलाई भने कि उसले भने कि हाम्रो विश्वास नगर मेरो जस्तै स्त्रीको किनभने म जस्तै स्त्रीको विश्वास गर्नु हुँदैन भन्दाखेरि लु अब त अझै नै धेरै विश्वास भयो तपाईँले नै बाँटिदिनुपर्छ लु अब बाँच्न लागियो। अब त्यहाँ बाँच्न लाग्दाखेरि देवताको एक लाइन राक्षसको एक लाइन भगवान्ले राक्षसलाई भन्नुभयो हेर यहाँ तल त बाक्लो बाक्लो छ यतिलाई पातलो पातलो दिन्छु तिमीलाई बाक्लो दिन्छु पहिले यता बाँटिदिउँ भन्दा उनीहरूले हुन्छ हुन्छ भने अब यता बाँड्दै बाँड्दै जा। अब भगवान्ले यति नै सकिदिनुभयो। अब यी त भगवानको रहेछन् भन्दा जब जान्न थालेपछि हामी खेदाए भगवान भाग्नुभयो त्यहाँ अन्त ध्यान हुनुभयो आफ्नो वैकुण्ठ लोकमा गएर बस्नुभयो। अब शङ्करजी दृष्टान गरेर छटपटाइराख्नु भएको छ कहाँ जाउँ के गरौँ कहाँ जाँदा म शीतल गर्दछु धेरै गर्मी हुँदाखेरि नि हामीलाई पनि कहाँ जाँदाखेरि शीतल पाइन्छ भन्नु पर्नु रुखको मुनि भन्नु पम्पम भोले धेरै पीर मनमा भयो भने कहाँ जाँदा शीतल पाइन्छ भन्नु पर्नु मन्दिरमा धेरै मनमा पीर भयो भने मन्दिरमा जाँदा हामीलाई अलिकति शीतल भेटिन्छ। हुन त के भन्दाखेरि यत्र तत्र सर्वत्र भगवान जहाँ पनि हुनुहुन्छ यहाँ पनि हुनुहुन्छ त्यहाँ पनि हुनुहुन्छ जस्तै गरेर नि हावा घाम लागेको ठाउँमा पनि चलिरहेको हुन्छ र शीतल ठाउँमा पनि चलिरहेको हुन्छ तर जुन शीतलता हामीलाई शीतल ठाउँमा भेटिन्छ त्यो घाम लाग्ने ठाउँमा पाइन्न त्यसैले हामी शीतल खोज्दै जाँदछौँ। हुन त भगवान् जहाँ पनि हुनुहुन्छ हामीले लुकाएर भगवान्लाई लुकाएर त यो गल्ती काम गऱ्यौँ नि भन्दाखेरि पनि भगवान्ले त देखेको हुनुहुन्छ भगवान्ले देखि नै रहेको हुनुहुन्छ केही पनि हामीबाट लुकाएर भगवान्सित लुकाएर हामीले गर्न सकिन्न भगवान्सित लुकाएर हामीले कुनै पनि काम गर्न सकिन्न। अब यता शङ्करजी धेरै छटपटाइराख्नु भएको छ कहाँ जाउँ के गरौँ कता जाउँ कसो गरौँ। अब एउटा पहाडदेखि अर्को पहाड अर्को पहाडदेखि अर्को पहाड अर्को पहाडदेखि अर्को पहाड धेरै पहाडहरू भ्रमण गर्न लाग्नुभयो घुम्न थाल्नुभयो
मलाई शीतल से कहाँ पानी ये घूमते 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 ज्यादा ऋषिकेश देखि माथी नीलकंठेश्वर पहाड़ भन्ने छ त्यहाँ 30 किलोमीटर माथि जानु पर्छ है ऋषिकेश देखि राम झूला लक्ष्मण झूला पार भएर गाड़ी भेटिन्छ वहाँ जानु भयो वहाँ जाँदा चाहिँ अलिकति शीतलता मिलेछ भगवानलाई अलिक ठंडा ठंडा जस्तो लागेछ म यो ठाउँ चाहिँ मेरो लागि उत्तम छ यो ठाउँ चाहिँ मेरो लागि अति उत्तम छ भगवान तिनै समाधि भएर बस्नुभयो ध्यान मग्न भएर बस्नुभयो अब भगवान यता ध्यान मग्नमा बस्नु भइरहेको छ उता पार्वतीले शंकर जी कहाँ जानुभयो भगवानले त बिस्नु भएको थियो जानुभयो कहाँ मलाई त नभनी हिँड्नुभयो उहाँ खोज्न थालिन् भगवानलाई भगवान यहाँ समाधिमा बस्नु भएको छ नीलकण्ठेश्वर पहाडमा अब पार्वती उता खोजी नै रहेकी छिन् एक खेपुरले थाहा पाइन् कि त्यो पर्वतमा नीलकण्ठेश्वर पर्वतमा भगवान तपस्या गरेर बसिराख्नु भएको छ अरे त म एक्लै कैलाशमा के गर्नु म एक्लै कैलाशमा बसेर के गर्नु जान्छु म पनि उनी अलिक दिन गइन् छेउछाउमा बसिन् भगवानको समाधि नै खुलिँदैन भगवानको समाधि नै खुलिएन अब के गरौँ होइन म पनि अलिक पहाड एउटा छ अझै पहाड छ माथि त्यो पहाडमा गएर म पनि त्यहाँ तपस्या गरेर बस्नु पर्यो म पनि त्यहाँ तपस्या गरेर बस्नु पर्यो भनेर उनले पनि उहाँ समाधि लिएर बसिन् माता पार्वतीजीले अब भगवानले यहाँ समाधि उहाँ माता समाधि अब शिवजी भएन हुनु भएन भने पनि सृष्टि चल्दैन फेरि हुन त भगवान एक हो भगवान एउटा तर उहाँ सृष्टिको क्रम चलाउनको लागि आफ्नो शरीरलाई तीन भागमा विभाजन गर्नुभयो यो विष्णु शत्रुवे रुद्र यो रुद्र स पितामह एक मूर्ति त्रयोदेव ब्रह्मा विष्णु पितामह सृष्टि जलाउनको लागि उहाँले आफ्नो शरीरलाई तीन भागमा विभाजन गरेर ब्रह्मा विष्णु महेश तीनटा रूप धारण गर्नु हुन चाहिँ भगवान एक अत यतापट्टि समाधि बस्नुभयो यतापट्टि सृष्टिको क्रममा पनि निकै बाधा पर्यो अब 60,000 वर्ष जब भगवान शिवजीले तपस्या गर्नुभयो त्यसको बादमा उहाँको समाधि खुल्यो समाधि खुल्यो जब शिवजीको समाधि खुलेको पार्वतीजीले थाहा पाइन् तब शङ्करजीको छेउमा आइन् अनि भन्नुभयो भनिन् हे स्वामी तपाईँ त धेरै दिन समाधिमा बस्नुभयो भन्दाखेरि होइन त्यो जुन विष पिएको थियो नि त्यसले धेरै नै जलन गरेको थियो कहीँ काटेको ठाउँमा दुःख भनी बिदाएपछि दुख्न छोड्छ हो कि भन्नु पर्नु भगवान्ले जब भगवानमा लिन हुनुहुन्छ नि तब कहीँ केही भएको थाहा पाइँदैन हुन चाहिँ शिवजीले रामजीको आराधना गर्नुहुन्छ रामजीले शिवजीको आराधना गर्नुहुन्छ एउटै हुन्छ नि दुईजना एकै हो त 60,000 वर्ष बादमा जब आँखा खुलो पार्वतीले भनिन् हे प्रभु तपाईँले यो ठाउँमा तपस्या गरेर बस्नु भएको थियो भन्ने कसरी जान्नु कलियुगमा र यो ठाउँमा जब 60,000 वर्ष तपाईँले समाधि भएर बस्नुभयो कि यहाँ कलियुगमा केही मनुष्यलाई शून्य गर्ने केही अवसर पनि त दिनु होला त के गर्नुहुन्छ तपाईँले भन्दा भगवान्ले भन्नुभयो हे प्रिय तिमी चिन्ता नगर म कहिले कहीँ उपाय गर्दछु भगवानले आफ्नो कण्ठ स्वरूप कोही जानुभयो त नीलकण्ठ आफ्नो कण्ठ छातीको स्वरूप यहाँदेखिबाट हुनुहुन्छ है नीलकण्ठमा यहाँदेखिबाट यहाँसम्म कहीँ नै छ त्यहाँभन्दा माथिको नि छैन तल पनि छैन नीलकण्ठमा आफ्नो कण्ठ आकार बनाएर ती छोडेर भगवान फेरि कैलाशमा जानुभयो बोलिए नीलकण्ठ सर भगवान अहिले
पनि नीलकण्ठेश्वरमा धेरै भक्तहरु जाँदछन्। श्रावण महिनामा र शिवरात्रिमा त यति जाँदछन् कि कोही गन्ने मान्छे राम्रो पढेकाले पनि गनि सकिदैन। हामी उही बस्दाखेरि मिसिन लाइदिएको थियो, मिसिन लाउँदाखेरि राति 12 बजेदेखि भएर राति 12 बजेसम्म लगभग बिचमा आधी घन्टाको बन्द हुन्छ। बन्द छोडेर हिसाब गर्दाखेरि त्यो मिसिनमा निक्लेको थियो 4,75,000 जना 24 घन्टामा दर्शन गर्दा रहेछ श्रावणमा र शिवरात्रिमा। ठन्डी दिनमा नै भिड, गर्मी दिनमा चाहिँ भिड हुन्छ, ठन्डी दिनमा आरामले दर्शन गर्न पाइन्छ, भगवान्को प्रत्यक्ष यो स्वरूप पनि देख्न पाइन्छ। ठन्डी दिनमा चाहिँ, गर्मी दिनमा त पाउनुहुन्न, भिड भएको बेलामा निकालेको निकाले नै गर्छन्, राम्ररी जल पनि चढाउन पाइँदैन। अहिले पनि त्यहाँ हुनुहुन्छ। अनि माताले पनि विचार गर्नुभयो, मैले पनि शिवजीको समाधि खोल्नको लागि यो ठाउँमा तपस्या गरेको भन्ने म के छोडेर जाउँ, त उहाँ पनि एउटा पिण्ड स्वरूप माताले छोडेर जानुभएको छ। त्यहाँ भुवनेश्वरी भनिन्छ, त्यो पिण्डलाई भुवनेश्वरी भनिन्छ। त्यहाँमा अझै अगाडि जानु भयो भने गणेश गुफा छन्, गणेशजीले पनि तपस्या गरेको ठाउँ गणेश गुफा, निकै हिँड्नुपर्छ, त्यहाँसम्म त गाडी जाँदैन। नीलकण्ठेश्वरसम्म चाहिँ गाडी जान्छ, त्यहाँ र उता जाँदैन, धेरै अगाडि छ। त भगवान्ले विस्तान गरेर तपस्या गर्नुभयो उहाँ, तब उहाँको नाम एउटा नीलकण्ठेश्वर पनि भएको छ। अब भगवान शङ्करजीलाई दक्षेश्वर पनि भनिन्छ, दक्षका ईश्वर, मतलब दक्षका भगवान, दक्षका त ज्वाइँ हुनुहुन्थ्यो होइन र, तर भगवान कसरी हुनुभयो? अस्ति गुरुजीले कथा सुनाउनु भयो नि, अब दक्षले जब दक्षलाई बाख्राको टाउको लगाइदिएको थियो नि भगवान्ले, जब बाख्राको टाउको लगाइदिएको बादमा अनि त्यहाँनेरि बाख्राको टाउको लगाएर शिवलिङ्ग बनाएर उनले भगवान्लाई पूजा गरेको थियो। अब सिधै शिवजी निक्लिन्छ बाख्राको मुखबाट भन्नु पर्यो, निक्लिँदैन नि, भगवान् शङ्करजीको नाम निकाल्न सकिन्थ्यो होला बाख्राको मुखबाट, सकिँदैन। त उनले के भनेर पूजा गरेको थियो भन्नु न, हामी भनिन्छ अरे पम पम भोले भनेर, त्यस्तै खालको शब्द निक्लेको थियो। अनि त्यो बाख्राको मुखबाट नै पूजा गरेको बम बम भनेको सुनेर भगवान् त्यहाँ प्रकट भएर दक्षेश्वर नाम गरिएका मन्दिरको स्थापना भएको छ। अहिले पनि त्यो हरिद्वारको कनखलमा जानुभएको छ होला है, त्यहाँ चाहिँ हरिद्वारको कनखलमा त्यहाँ सती कुण्ड पनि छ, जो सतीले हाम फालेकी थिइन् त्यो कुण्ड पनि त्यहाँ छ। नीलकण्ठेश्वरमा अहिले पनि कि हामी ताप गरियो भन्छौँ नि, सुनिएको छ नि, अखण्ड त्यहाँ अखण्ड धुना लागिरहेको हुन्छ। मैले अढाई वर्ष पूजा गरेको भन्नु पाउँदा पनि बोलेँ, त्यसैले जानेर भनेको है। त्यो समयमा ऋषि मुनिले जलाएको अरे मुरु देउरा हालेको हुन्छ ठुलो खालको, अनि ती भक्तहरूले चाहिँ सुपारी ती ठुला खालका बक्रियो लिएर आउँछन् र अनि ती चढाउँछन्, तिनै हालिराखिएको हुन्छ। अब दक्षेश्वरमा शक्तिकुण्ड पनि छ, दक्षेश्वर नाम पनि भयो। अब दिलकेश्वर भगवान हुनुहुन्छ, दिलकेश्वर जहाँ चाहिँ सतीजीले गएर तपस्या गर्दथ्यो, एउटा तिलको बुट बेलको बुटो थियो, त्यसको तल गएर उनले बसेर तपस्या गर्दथे, किन भन्दा शिवजीलाई पाउनको लागि, शिवजीलाई पाउनको लागि तपस्या गर्दथे। त्यसैले त्यहाँ तिलकेश्वर नाम गरिएका, अहिले त बेलको बोटो छैन, बेलको बोटो मरिसक्यो, अर्कै केही रुख छ, एउटा ठुलो छ रुख चाहिँ, ठुलो खालको रुख छ। अनि अलिकति अगाडि गएर त्यहाँ अचम्म एउटा देख्न पाइन्छ, त्यसलाई सती कुण्ड भन्छ, सती कुण्डै भन्छ त्यहाँ पनि। त्यो सती कुण्ड चाहिँ कस्तो भन्दाखेरि माथिबाट हेर्नु तपाईँले देख्नुहुन्छ पानी,
तर अरु कुरा कुवा जस्तो छ होला कुवा जस्तो तर यहाँ तलबाट देख्नु भयो भने माथिबाट हेर्दा तल पानी बगिरहेको हुन्छ नदी छैन फेरि त्यो ठाउँमा चाहिँ सतीले नुहाएर आएर त्यो बिलको बेलको भुटामा बसेर भगवान्लाई प्राप्त गर्नको लागि त्यहाँ तपस्या गरेको थियो त्यसैले ती भगवानको नाम बिलकेश्वर भगवान भयो बोलियो बिलकेश्वर भगवानको ध्यान बिलकेश्वर भगवान भयो और भगवान यति नै दयालु यति दयालु हाम्रा शिव शंकर फेरि रिसाउनु भने छिटै रिसाउनु हुन्छ नि त्यसैले शिवजीलाई आशुतोष भनिन्छ शिवजीलाई आशुतोष भनिन्छ अब एउटा भस्मासुर नाम गरिएको राक्षस थियो अब तारा उता हिँडिरहेको थियो अब फट्टे भेटो नारा पुऱ्यायो ओ यार रुपाइयो तपाईँ भन्ने छैन बताइज नाराजी पढाले छेउमा आउनुभयो त्यो भन्दा सबैभन्दा छिटो प्रसन्न हुने भगवान कुन हुन् नाराजीले भने किन चाहियो तपाईँ है म त्यसको आराधना गर्दछु भन् त कौन कौन सबैभन्दा छिटो प्रसन्न हुने भन्दाखेरि नाराजीले भन्नुभयो आशुतोष आशुतोष कस्तो नाम हो भन्दाखेरि शिवजीको चलो ठिकै छ म शिवजीको आराधना गर्दछु अब ऊ आराधना गर्न पर्छ अब शिवजीलाई प्रसन्न पार्नको लागि शिवजीको आराधना गर्न बसो अब शिवजीको आराधना गरिरहेको थियो भगवानले सोच्नुभयो मेरो भक्तले मलाई धेरै नै याद गरिरहेको छ मेरो भक्तले मलाई धेरै नै याद गरिरहेको छ म जानु पर्दछ दर्शन दिन पार्वतीलाई भन्नुभयो पार्वतीले भन्नुभयो स्वामी म पनि जान्छु तपाईँका भक्त कस्ता हुँदो रहेछन् म पनि हेर्छु भन्नु बम्बम भोले निद्रा त लागेको छैन नि नयाँ मान्छेले भन्नुहुन्छ त अल्छी लाग्यो कि लागेको छैन नि होइन तारी बजाइदिनु देखेको होइन भने अब यता के भयो भन्दाखेरि पार्वतीले भनिन् होइन स्वामी तपाईँका भक्त हेर्न त म पनि जाँदैछु फेरि भगवान्का भक्तहरू विचित्र हुन्छन् नि कस्ता कस्ता भनौँ न भूत प्रेत यी सबैलाई साथमा लिएर हिँड्नुहुन्छ अब भगवान भक्तदेखि धेरै नै प्रसन्न हुनुहुँदछ भगवानले के भन्नुभएको छ भन्नु न यदा यदा हि यान्ति नदा हि ज्ञान हवि रुदन्ति तात तापानि परन्ति चाप्रिय अरे कृतज्ञा नितराम अधमम अरे जतिखेर जतिखेर हामी नि भगवान्को भक्ति गर्न जान्छौँ भनेर सोच्छौँ नि त्यतिखेर त्यतिखेर हामीले नै उत्पन्न गरेका हाम्रा छोराछोरी को भन्नु त घरका होइन नि फेरि शरीरमै लिएर हिँड्नुहुन्छ आफ्ना सन्तान सुन भन्नु आफूले गरिएको पाप र पुण्य ती पनि हाम्रा छोराछोरी नै हुन् किनभने पाप नगरिकन आफै सदा आफ्नो शरीरमा पाप आउँदैन हामीले नराम्रो केही न केही गरेको हुनुपर्दछ तब मात्र हाम्रो शरीरमा पाप आउँदछ हुँदैन भन्नु पर्नु हुँदैन भन्नु पर्नु मान्नुहुन्न नि तपाईँहरू मान्नु भएन अब त्यस्तै भनेको छ शिव पुराणमा यदा यदा यी यान्त्रि जानवी आफूले नै उत्पन्न गरेको आज हेर्नु कसरी हामीले पाप उत्पन्न गरी भन्नु पर्नु जुवा भत्तिकै हाम्रो घरमा आयो आएन नि जुवा खेल्ने ठाउँ हामी गयौँ जुवा खेलेर पाप हामीले कमायौँ अर्को अर्को नै के पिउने खालको भेटिन्छ नि है त्यो ठाउँमा हामी गयौँ र हामीले पाप आफै ल्याएका हौ न त सतर्क यहाँ आएको थियो आएन नि हाम्रो ठाउँमा नराम्रो पनि त पापै हो नि त्यस्तो किसिमले हामीले हाम्रो शरीरलाई पाप हाम्रो शरीरमै हामीले पापलाई उत्पन्न गर्यौँ शास्त्रले भनेको मैले होइन नि फेरि